नमस्कार जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नीलम ओली दर्शकबिन आज हामी अरु बेला भन्दा एक विशेष श्रृंखला लिएर तपाईहरु सामु उपस्थित भएका छौं आज हामी क्वारेन्टाइन स्थलमा आइपुगेका छौं जहाँ चार जना क्वारेन्टाइनबाट निस्केर भाग्नु भएको छ आज हामी दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 54 वडा नम्बर 5 मा रहेको जनकल्याण माध्यमिक विद्यालयको क्वारेन्टाइन स्थलमा आइपुगेका छौँ र भर्खर मात्र यहाँबाट चारजना निस्केर भाग्नु भएको भन्ने कुरा हामीसम्म आइपुग्यो र हामी स्पटमै आइपुगेका छौँ उहाँहरू भाग्नुको कारण के उहाँहरूको समस्या के उहाँहरूका माग के रहेका छन् उहाँहरू के कस्ता समस्याको कारणले क्वारेन्टाइनबाट भाग्नु भएको छ भन्ने कुरा हामी यहाँ खोल्न आइपुगेका छौँ यदि तपाईँ यो कार्यक्रम कहाँदेखि आउनुभयो भाग्नुको कारण कतिजना भाग्नुभयो के कारण तपाईँहरूको कारण हेरेन नि यहाँ किन हो कि आज आज भोलिभोलि भन्दा भन्दै आज आज भोलिभोलि भन्दा भन्दै केटाहरू आत्तिके उनको मिति पनि पुग्यो केटाहरूको त्यही कारणले गर्दा के हो त कस्तो हो त हामी गइजान्छौँ भने ल खोइ केटाहरू जान आज खोइ अब वसरुम एउटै छ पानी एउटै छ सबै एउटै छ अनि खाना पिना त्यस्तो राम्रो छैन है अनि पागल मान्छे यहाँ त्यस्तै पागल नै हुन्छ हेर्नु यत्रो यत्रो छ एउटै भेरा बाख्रा उसले यस्तो उल्लास छ पागल होइन त 11 जना 22 जना रुममा छ कोही कतिजना रुममा छ एउटा 11 जना छन् 22 जना छ यत्रो दिन भइसक्यो म्याडम हेर्नुहोस् है 22 जना छन् कोही 11 जना छन् 30 जना कोही राखिरहेको छ हामी पागल छ कोही गोवा कोही इन्डिया कोही अलग अलग स्टेटबाट आएको छ धारो एउटै छ है पानी खाने एउटै छ सबै एउटै छ खाना पनि एउटै ठाउँ लग्छ हामी अहिलेसम्म हामीलाई थाहा छैन 8-9 जना गइसक्यो अहिलेसम्म सबैजना तयार छौँ हामी सबै निस्किन्छ यत्रो दिन भइसक्यो है 14 दिनमा हाम्रो कोरोना पोजिटिभ निक्लिन्छ भनेको टेस्ट लग्यो यत्रो दिन भइसक्यो अनि अस्ति नै पनि त्यहाँ निक्ल्यो है कोरोना पोजिटिभ उसलाई लग्यो तिनको ग्रुप पनि ती छ हामी पनि सबै ती छौँ त हामीलाई पनि त डर भयो नि त व्यवस्थापन राम्रो छैन व्यवस्थापन के राम्रो छैन पानी खाएर तपाईँ बाँच्न सक्नुहुन्छ पानी खाएर बाँच्न सक्नु तपाईँ दाल हो कि पानी हामीलाई आसन थाहा पाएन फिल्टर एउटा पानी फिल्टरको पानी छ ल यसैमा खुसी छौँ हामी ल पानीको व्यवस्था राम्रो छ त्यो दाल हो कि पानी हामीलाई थाहा छैन के हो त्यो खाएर मान्छे बाँच्न सक्छ भन्नुहोस् न हामी एउटा आम आदमी हो तर हाम्रो मजदुरी हामी आफ्नो कमाउनुको लागि भएर गएको थियौँ क्या टाइम टेबल छ कहिले 3 बजे नास्ता दिएछ कहिले 7 बजे नास्ता दिएछ कहिले के दिएछ 14 दिन हो नि बस्नु त आखिरी 14 दिन भन्दा बढी त होइन त हामीलाई त 25 दिन भयो के टेस्ट भयो तपाईँहरूको अब हामीलाई के टेस्ट आउनु के नआउनु हामीलाई उच्चकरण भएको छ भइसक्यो अब घर जान नपाउने के कारण त हामी कैदी त होइन त हामीलाई महिना साल यसको लागि बस्यो कि हाम्रो फ्यामिली पनि राम्रो होस् अनि त्यही सुरक्षित हो त्यही भएर हामी घर पनि गएनौँ हामी डाइरेक्ट यहाँ फोन गरेर आयौँ त्यस्तै भाग्ने बेला पहिला पनि भागिहाल्थ्यौँ एक महिना पहिला पनि भागिहाल्थ्यौँ हामी घर जान्थ्यौँ डाइरेक्ट हामी किन बस्थ्यौँ हामीलाई मजबुरी थिएन बस्ने यहाँ बाध्यतालाई बसायो तर ठिकै छ राम्रो 14-15 दिन बस्यौँ हामी कसैलाई 22 दिने भएको छ कसैलाई गरिदिनु भएको छ अब त घर पठाइदिनुहोस् न त हाम्रो पनि फ्यामिली छ हाम्रो पनि बच्चा छ कसैको खेत जोत्ने छ कसैले खेत लगाउँछ घरमा फ्यामिली त हुनु कसैको सबैको प्रब्लम छ आज आज भोलि गर्दै महामारीको समय डेट फिक्स पुगिसकेकोलाई त घर पठाउने त्यस्तै पनि मर्छ डिफरेन्स धेरै पनि मर्छ अहिले भर्खर सर आउनुभयो टेन्सन भएन को हो कहाँ हो के हो पाँचजना छन् विदेशी यहीँ छन् थाहा छैन कसैलाई यो मध्ये पाँचजना के भएको छैन खोकी लाग्छ छैन खासी लाग्छ छैन केही पनि भएको छ सब नर्मल छन् अब यहाँ बसेर केही पनि छोडिदिएछ जस्तै म्याट दिएर बस्न सक्नु हामीलाई रमाइलो छ लागिरहेको छ चलो 10 दिन बस्नु होला 5 दिन 14 दिन बस्यौँ हामी हामीलाई राम्रो लाग्यो सबैभन्दा धेरै भएको कति हुनुहुन्छ को हुनुहुन्छ सबैभन्दा धेरै दुईचोटि चेक भएको पहिला चाहिँ हाम्रो 22 जनाको ग्रुपमा
जेडोलाई पोजिटिभ देखेको कारणले फेरि रिचेक गर्नुभएको अहिले रिचेक गरेको एक गते गर्नुभएको हालसम्म आएको छैन रिपोर्ट पहिला नेगेटिभ आएको थियो तर एउटा कारणले गर्दाखेरि हामीलाई पुनः बसायो अहिले के भन्न चाहनुहुन्छ तपाईँ भन्न त चाहन्छु अब यत्रो 27 दिन भइसक्यो है अब ठिक छ हामीले 27 दिन बस्यौँ तैपनि प्रब्लमहरू भित्रका कति क्वारेन्टाइनको समस्याहरू धेरै छन् तर त्यो बताउँदा पनि अब अहिले म सक्दिनँ होइन कसैले अब दबाब दिए जस्तो कुरा हुन्छ हरेक मागहरू मागेकै हौ हामीले तर त्यसमध्येमा पनि अब 27 दिन बस्यो यसमा अब कुनै पनि ढिला भयो हामीलाई रिपोर्ट आउन अलिकति ढिला भयो होइन आजको डेट उहाँहरूले भन्नुभयो कि बिहानै तपाईँहरूको साफसफाइ गरिदिनुहोस् र तपाईँहरू चाहिँ दिउँसो 3-4 बजी चाहिँ तपाईँहरू जान सक्नुहुन्छ रिपोर्ट आउँछ भन्नुभयो होइन ल ठिक छ हामी त अब होइन अब त्यही किसिमले अब सबै साफसफाइ गरेर रुममा बस्यो त्यसपछि अब उहाँहरूले अब फेक न्युजहरू कति चलाए यिनीहरूले कि अब कस्तो कि अब कसैको 5 वटाको रिचेको हो या पोजिटिभ हो या के आयो त्यो थाहा छैन कसैले भन्छ फेरि आज हुँदैन भोलि हुँदैन पर्सि सारेको सारे गर्दाखेरि हामीलाई अलिकति बस्न पनि गाह्रो भइरहेको छ निस्किने होइन अब यहाँसम्म आइएको थियो होइन के हुने चाहिँ त एउटा सल्लाह हुन्छ एउटा डिसिजन हुन्छ एउटा कुनै बुझ्नु पऱ्यो होइन यहाँबाट बस्दा बस्दा एक दिन एक सेकेन्ड बस्न सक्दिनँ म अब हामी त्यही रिपोर्टको प्रतीक्षामा छौँ र हामीलाई सबभर छिटोभन्दा छिटो एउटा हामीलाई घरतिर पठाउने व्यवस्था होस् भन्ने मेरो त भएको छैन भर्खरै आएको हामी चाहिँ अब 22 दिन भइसक्यो अहिले आएको रिपोर्ट चाहिँ चेक भइसक्यो अब यताउता रिपोर्ट आउँछ भन्ने पर्खाउनु तपाईँ 10 दिन डिसिजन गर्नुभयो यता 5-3 दिन रोक्नुहोस् भन्दै हुन्छ यहाँले अब कति दिन रोक्ने के खाएर बस्ने के छ खाने यहाँ रहँ केही छैन खाने यस्तै हो दाल खाइएको छ साँझ दाल खाइएको छ बिहान दाल खाइएको छ त्यही दाल खाइन्छ कि पानी खाइन्छ त्यो पनि हामीलाई थाहा छैन तरकारी पनि त्यही आलु सब्जी नै हुन्छ कतिखेर के हुन्छ कतिखेर के हुन्छ त्यो पनि कुनै पनि छ खाना 2 टन छ त्यही साथ खाजा नास्ता छ खाजा नास्ता पनि खाइन्छ कहिले कसो खाजा त्यो चिउरा र त्यो के भन्छ त्यो भुजाहरूले के हुन्छ र नास्ता पनि त्यही नै खाएर बस्नु परिरहेको छ अस्तिदेखि नै रिपोर्ट आउँछ भन्दै हुन्छ हामीलाई बिहान कपडा पनि धुनु लगाउनु भयो कपडा धोस् सबै यता साफ गर अब हिँड्ने हो तिमीहरू भन्दै हुनुहुन्छ सरले भन्नुभएको हामी त्यही भएर कपडा सबै धोइसकेर रेडी भयो अहिले हामी हिँड्ने भनेर रेडी भएको मान्छे अहिले भन्नुहुन्छ 2-3 दिन अझै कुर्नुहोस् तपाईँहरू अब आउँछ भन्नुहुन्छ साँझ हिँड्नु होला भनेर हामीले कभर धुनु लगाउनु भयो उहाँहरूले अझै टाइम लाग्छ भन्दै हुन्छ अब गर्ने के त हामीले आफै अब तयार हुनुहोस् रिपोर्ट चाहिँ साँझ तपाईँ सबै आइसक्छ अब तपाईँहरू चाहिँ हिँड्नुपर्छ अनि भन्नु तपाईँहरू सबैजना निस्किने भनेर ब्याग प्याक गरिसक्नु भएको छ सबै त सबै निस्किने नै भनेर त्यो कानमा लग्दै के गर्दै गर्नुहुन्छ उहाँले हजुर उहाँले के कानमा कुरो भन्दा गर्नु उहाँहरू निस्किने भनेर ब्याग गरेर बसिसक्नु भएको छ उहाँहरूलाई यो क्वारेन्टाइनमा बस्न फ्रस्ट्रेसन भइसक्यो पक्कै पनि हामी पनि नर्मली आफ्नो घरमा 1-2 दिनभन्दा बढी यत्तिकै बस्न सक्दैनौँ उहाँहरू कुनै बिना कुनै रिपोर्ट अहिलेसम्म आइपुगेको छैन उहाँहरूको ठाउँमा हामी पनि बसेर सोच्न सक्छौँ अब चाहिँ हामी यस गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख के उहाँको सुभाना अनि उहाँहरूको समस्या के हो कसरी सुधार्नु ए उहाँहरूको रिपोर्ट आउँदैछ भोलि आउँछ रिपोर्ट भोलि चाहिँ भोलिको लागि उहाँहरू अब चाहिँ अब 1 दिनलाई मानिदिनु पर्यो होइन 27 दिनसम्म बसिसक्यो भने हेर्नु सबैजना ब्याग लिएर बसिसक्नु भएको सबैजना 27 दिन बस्नु भएको छैन होइन जसको जोसँग जो एकजना भाइ जो पोजिटिभ भेटिनु नि त्यो पोजिटिभसँग होला हामी फेरि पुनः चाहिँ रिचेक गर्छौँ तिनीहरूलाई त्यो रिचेक गर्दा मात्रै धेरै दिन बस्नु भएको उहाँको रिपोर्ट चाहिँ भोलि चाहिँ कन्फर्म आउँछ भोलि भोलि सेवर आउँछ भोलि हामीले सेवर डिसाइड गर्छौँ उहाँलाई अब हामीसँग भन्दा नि पहिला उहाँहरूले सम्झाउनुहोस् सम्झाउँछौँ हामी के भन्न चाहनुहुन्छ अन्तमा यो भनौँ न यो जुन कोरोना महामारी रूप जो छ नि अब यो कुरोलाई हामीले अहिले चाहिँ सामान्य मानेर हामी चाहिँ आफै भाग्न खोज्ने निक्लिन खोजी गरे चाहिँ ठिक छैन होइन हामी सबैजनाले सबैको दायित्व सबैले यसलाई हामी बच्ने हो सबैजना बचाउने होइन र त्यसलाई उहाँहरू सबैजना सम्मिलित भएर उहाँहरूले पनि हाम्रो जुन उहाँहरूका लागि हामीले चाहिँ हरेक व्यवस्था गरेका छौँ भने उहाँहरूले पनि हाम्रो कुरा मानिदिनु पऱ्यो धैर्य धारण गरिदिनु पऱ्यो होइन भोलि 1 दिनको लागि उहाँहरू सबैलाई म त्यही अनुरोध गर्छु कि भोलि सबैजना 1 दिनलाई जसरी भोलिसम्म बस्नुहुन्छ के भोलि हामीले उहाँलाई डिसाइड गर्छौँ आज बस्नु भन्ने चाहन्छौँ त्यही हस् धन्यवाद आज हामी बबई गाउँपालिकाको वडा नम्बर 5 रहेको यस विद्यालयमा आइपुगेका छौँ र उहाँहरू निस्किन शनिबार हो नभन्नु होला
भोलि खाना खाएर मैले आज खाइन मैले किन आँदै भोलि रिपोर्ट चाहिन्छ भन्ने खालको उहाँहरूको माग रहेको छ। भोलिसम्म कुरिदिनुहोस्, भोलि रिपोर्ट आउँछ भन्दा पनि उहाँहरू एक मिनट पनि कुर्न नसक्ने अवस्थामा छौँ। हामी ब्याग प्याक गरिसक्यौँ, हामीले फ्रस्ट्रेसन भइसक्यो, डिप्रेसन होला जस्तो भइसक्यो भन्ने खालको उहाँहरूको माग रहेको छ। आज हामी दाङ जिल्लाको गोबई गाउँपालिका वडा नम्बर 5 रहेको यस जनकल्याण माध्यमिक विद्यालयमा आइपुगेका छौँ। उहाँहरू हडतालमा उत्रिसक्नु भएको छ, ब्याग प्याक गरेर गेटसम्म आइसक्नु भएको छ। अब हामी एक मिनट पनि यो क्वारेन्टाइनमा बस्न सक्दैनौँ। हामीलाई पोजिटिभ भएका पनि यही हुनुहुन्छ, नेगेटिभ भएका पनि यही छौँ। हाम्रो जीव ज्यानको सुरक्षा कसले गर्छ भन्ने खालको उहाँहरूको माग रहेको छ। उहाँहरू एक मिनट पनि अब हामी यहाँ बस्न सक्दैनौँ भन्ने खालको उहाँहरूको गुनासो रहेको छ। सरकारले यो कुरालाई मध्यनजर गर्न जरुरी छ। क्वारेन्टाइनमा कुनै पनि ठाउँबाट नाकाबाट नेपालीलाई लिएर, जनतालाई लिएर क्वारेन्टाइनमा हुल्नु नै, क्वारेन्टाइनमा एक थुप्रो बनाएर राख्नु नै ठुलो कुरा होइन। उहाँहरूको रिपोर्ट PCR RDT-को रिपोर्ट समयमा आइदियोस्। हामी नर्मली घरमा त 2-4 दिनभन्दा बढी बस्न सक्दैनौँ भने क्वारेन्टाइन पनि स्कुल जहाँ हामी बिहानदेखि बेलुकासम्म विद्यार्थीले पढ्ने गरिन्छ, त्यस्तो कोठामा लगभग 24-25 दिनसम्म लगातार कसैले राखिरहेको छ, पक्कै पनि फ्रस्ट्रेसन हुने यो
भोलि हामीले डिसाइड गर्यो, भोलि चाहिँ गर्छु डिसाइड। मेरो कुरा सुन्नु न, यता सुन्नु न, मेरो कुरा सुन्नुहोस् क्या, यता सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न, एकछिन मेरो कुरा सुन्नुहोस् कि तपाईँहरू, मेरो कुरा सुन्नुहोस् कि नागरिक हो तपाईँहरूको गर्दा गर्दै भएको छैन भने जस्तो पुगेको छैन होइन तपाईँलाई कति मान्छे अब सम्झाउन तर कसैले केही गर्दैन हामी कहाँ भागिरहेको छ नि, अस्ति नै भागिएको थियौँ नि, कति दिन बसेर आजसम्म भागले त हामी यहाँ नआएर भोलि पुग्छ, भोलि होइन हामी आज यो घन्टा पनि हामीले त्यो पाँच दिन सुन्यौँ, अब आज पाँच दिन पुग्यो, अब बिहान लगेर कपडा सपडा धो गरे अब जाने हुन्छ, खै त रिपोर्ट आयो हामीहरू कति दिन यति दिनसम्म राख्ने, भोलि हुन्छ पर्सि हुन्छ भन्ने, कति दिन बसेको आजसम्म, 24 दिन बसेको हामी घर जाने मात्रै डाइरेक्ट घर जान्छौँ नि, आज बस भोलि बस पर्सि बस पर्सि रिपोर्ट आउँछ निगोसिए आउँछ भोलि त तपाईँ भोलि आएको आएछ रिपोर्ट आउँदैन बच्चासँगै भाडा किराया दिएर उहाँबाट सेफ भएर आयौँ यहाँ यतिजना ग्रुपमा, हामी सिमलाबाट आयौँ अनि यतिजना यति धेरैजना ग्रुपमा यहाँ हामीहरूलाई भने 14 दिनसम्म बस्ने हो भनेर हामीले 14 दिनसम्म बस्यौँ, अहिले हामीलाई 24 दिन भयो, हामीलाई भोलि आउँछ पर्सि आउँछ भन्दा भन्दै कति दिनसम्म हामी बच्चा हाम्रो हामीहरूलाई सम्झाउने, हाम्रो पनि त घर परिवार छ, हामीलाई पनि त घर जाने आश छ, हामीले त सानो बच्चासँग यहाँ दुःख पाएर आयौँ, सुख पाएर को आइहाल्ला र यहाँ
एकपल्ट मेरो कुरा सुन्नु है, रिपोर्टको लागि तयारी छ रे, पोजिटिभ भनेको छैन, पत्रकार सम्मेलन भएपछि मात्रै दिन्छ त्यो रिपोर्ट, किन हर नै मैले भनेको छैन सुन मैले के भनेर भन्ने ठाउँमा हौसला दिने हो कि हामीहरूलाई आसमानमा आएदेखिबाट हामीले कोही पनि जुन बि सवाल सोधेका छौँ नि यहाँहरूसँग कसैले हामीहरूसँग राम्रोसँग व्यवहार गरिदिएन यहाँ पत्रकार सुन यता पत्रकार सम्मेलन भयो भने अहिले 4 बजी बल्ल हुन्छ अरे त्यसपछि बल्ल दिन्छ अरे कि होइन हिजोको छुट्टी आजको आजको लागि आजको के आजको आजको तपाईँले पाँचजना भनेको छैन कसेर बोलेर हुँदैन बुझे मैले चार बजे पछाडि बल्ल चाहिँ अहिले चाहिँ पत्रकार सम्मेलन हुन्छ अरे त्यही त चार बजे पर्खिनु एउटा तपाईँले मैले के भनेको छ भने रिचेक हुँदैछ अहिले शासनले आउन सक्छ हो कि हाम्रो कोठामा देखेको हामी छिटो निकाल्नु पर्ने हो नि हामी हाम्रो भोलि दिन के आएर दिएको थियो पनि भोलि दिन
कहिले 6 बजे दिन्छ कहिले 8 बजे दिन्छ खाने बिहान नास्ता कहिले 10 बजे दिन्छ कहिले 7 बजे दिन्छ 6 बजे दिन्छ कहिले नास्ता 6 बजे कोही उठ्छ बिहान नास्ता खानलाई कहिले 10 बजे दिन्छ टाइम पनि छैन फिक्स हो नि टाइम टेबल के छ र जतखेर मन लाग्यो खाना खाने खाना आइज अरु ठाउँमा दिन्छ भुजा अण्डा दिइराछ हामीले सुनिराछ चौना अण्डा दिइराछ यति भर हाम्रो यहाँ भुजा र भुजा चाउचाउ सुक्का दे पनि खानी भए खाउन त हामीलाई सरकार छैन भन्छन् तिनीहरू अनि के गर्ने जानिवर बाटो खुल्ला छन् पनि भनेका छन् यहाँ मान्छेले किन बस्यो हाम्रो लागि बस्यो र जानु तपाईँको लागि बाटो खुल्ला छ हामीहरूलाई हौसला दिने हौसला दिने बस दिदी बहिनीहरू आजसम्म यति महिला छन् नि यहाँ हामीहरूलाई कसैले आजसम्म बोलाएको छैन हामीहरूले बोलाउँछौँ नि बोल्दाखेरि पनि उनीहरूले राम्रोसँग व्यवहार गरिदिँदैन मास लगाएर खाना ल्याउनु गइरहेको हुन्छ कुकुर त हेर बाफ आइरहेछ भन्छ बाफ केसको बाफ आछ त्यहाँ मास लगाएर हामी कुकुर खाना ल्याउनु खाना यस्तरी फालिदिन्छ खाना यस्तरी फालिदिन्छ जा सामान चाहियो माग्यो पारे बस सेनिटाइजर हुन्छ नि आमा आफू हिँड्ने ठाउँमा सेनिटाइजर माग्न जाँदाखेरि पनि छैन भन्छन् अनि पछि अब बाहिरबाट बाहिरबाट यहाँ भित्र यिनीहरूको आफ्नो मान्छे सबै पनि आउँछन् अरू पनि आउँछन् मान्छे आउँछन् चेक हुँदैन यिनीहरूलाई अनि पछि आउनु मान्छे हिँड्ने बाटोमा अनि त्यो छिट्ने सेनिटाइजर छिट्ने हाम्रो रुममा सात सात आठ दिनमा सेनिटाइजर छिटो भन्दाखेरि मच्छरले टोकिरहेछ रुममा सेनिटाइजर छिटो दबाई छिटो भन्दाखेरि रुमभित्र छिट पस्नु हुँदैन हामी भन्छन् अनि हामीले आफै छिट्छौँ दिनुहोस् दबाई भन्दा पनि दिनन् मच्छरले टोक्छ झुलको नाम मात्रै हो सुत्ने म्याटर हो एउटा अनि पछि यो च्यादर मात्रै छ ओर्ने च्यादर बिछाउने च्यादर तपाईँहरूले सुत्ने आफ्नो सामान कपडाहरू घरबाट लिएर आउनु पाउनु घरबाट लिएपछि लग्ने कुरा हुन्न फेरि अनि घरबाट किन ल्याउने कपडा हामीले अगाडि पहिलो टिमलाई आउँदाखेरि ब्लाङ्केट पनि रहेछ हामीलाई त्यो पुरानो ब्लाङ्केट दिन लाग्थ्यो तर हामीले त्यो पुरानो ब्लाङ्केट युज गरेनौँ हामीले च्यादर यहाँ त अझै दुई तिनवटा छन् अझ हाम्रो ग्रुपमा पनि त्यही पुरानो ब्लाङ्केट छ युज गर्ने तर हामीले पछि त्यो चाहिँ युज गरेको भनेर हामीले च्यादर लग्यौँ आफूलाई ओर्नलाई पहिलाको मान्छेलाई भत्ता पनि छ पहिलाको मान्छेलाई भत्ता पनि हामीलाई खानामा किरा छ हामीलाई खाना मिठो छैन हर कुरा हामीलाई एउटा नियम पालन गर्नु एउटा नियम पालन गर्नुको लागि यहाँ बसेको होइन
जिम्मेवारी मान्छे भइसकेपछि एउटा सम्मिलित कुरा गर्न सिक्नु पर्यो के त्यो पनि हामीले सिकाउने हो आज आउँछ भोलि आउँछ अहिले कपडा धो अरे भएन यस्तो भन्नु पनि हो एउटा सम्मिलित मान्छेले भइसकेको साथी गर्ने यस्तो कुरा गर्ने भएन हामी रुम पुरा सफा गरेर राखिसकेको छ सुत्ने म्याट्रेस पनि जलाइदिएछ रातभरि नसुतेर सुत्ने म्याट्रेस पनि जलाइदिएछ अनि पछि चादरहरू धोज तिनी सायद चिसै होला अझ यतातिर चिसै छ त्यो अघि पानी पर्नु खोजेर चिसै उठाइरहेछ मलाई अहिले 3 वर्ष भयो मैले भात नखाएको आलु नाचन मादल बजाउँछ स्टाफ नपुगेर बाहिरको मान्छे पनि आएको मान्छे देखेको छ हामी धेरै छ मलाई सुकर छ बाबु मलाई सुकर छ अहिले उहाँहरू डाक्टर साहब हुनुहुन्छ उहाँ 410 रुपियाँ मैले ऊ खाछु दबाई खाछु अनि मलाई पैसा छ कि छैन मेरो पल्लामा नहुनु पनि सक्छ हुनु पनि सक्छ ग्यास्ट्रिकको दबाई मागे छैन गरे आफै किनेर खाऊ हामी जान त पाउँदैन हाम्रो पैसा चल्दैन त यहाँ कसैले पैसा लिनु रेडी छैन मगाइदिन्छ हामी बसिदिन्छ भने नै त्यो छैन हामी किनेछौँ तिमीहरूको पैसा गयो तपाईँहरू ग्यास्ट्रिकको औषधि पनि पाउनु भएको छ हामीले त्यही केही पेन पाएन म्याडम मैले किनेर खाँदैछौँ डाक्टर साहबबाट किनेर खाँदैछौँ हामीहरू किन्नु भयो तपाईँले अहिले सुगरको होला अनि दम होला हर कुछ होला मान्छेलाई अलग अलग प्रब्लम त्यसलाई आउँछ त्यो होइन कि त्यसलाई कराउनै भएको छ भन्ने कराउनै भएको छ भन्नु पर्दैन कि घरमा खोकी लाग्छ के लाग्छ हामी उहाँ 3 महिना बसेर आएको के 3 महिना इन्डियामा लकडाउनमा बसेको रहेको बसेर आएर हामीलाई त्यो चेक गरेर आएको सबै हामीले त हाम्रो फ्यामिली राम्रो होस् अनि के नहोस् हाम्रो गाउँमा राम्रो होस् हामी नगएको 1 महिना भइसक्यो कसैलाई 22 दिन कसैलाई कति दिन भइसक्यो हामीलाई त पागल त होइन त हामी सानो बच्चा त होइन भुजा चाउँछ ल बाबु खाऊ अनि खाऊ ल यो फुल्यो भने त्यो त होइन बाबु आज आउँछ रिपोर्ट यो खाएर बस्छ सुत तिमीहरू भने त्यो बच्चा त होइन हामी हामीलाई पनि मजबुरी छ घरमा बच्चाहरू छन् बच्चालाई हेर्न मन लाग्छ हामीलाई पनि घरमा अन्य किसिमको काम हुन्छ मजबुरी होला धेरै गर्ने आउँला घरमा कम काम हुन्छ अनि अहिले खाना डामन्डर भयो सेनिटाइजर मागेको बेला 10 वटा आदमीलाई आधा आधा गरेर 10 जना एउटा रुममा राखेछ हाम्रो यो ग्रुप 10 जना राखेछ केही सामान माग्यो आधा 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 दियो छैन गरे आज त छैन बिहान माग्यो आज बिहान हाम्रो सक्यो थियो मागेको बाबु राम्रो मन लेख्न फाल्ने ऊ आफ्नो आफ्नो व्यक्तिगत दिने गर्न आफ्नो व्यक्तिगत दिने गर्न तिमीको गोजादेखि पैसा लाग्छ तिमी गोजादेखि सरकारले दिइरहेछ नि हामीलाई फेसिलिटी त चाहियो सबैलाई दालको पानी खान्छौँ पानी हो त्यो चौलाइन पानी हुन्छ नि त्यही हो सेम दाल पखालेको पानी हाम्रो 12 जनाको ग्रुप 147 विदेशीहरू आएपछि नयाँ मान्छे डाक्टरले के भने थाहा छ ल तिम्रो यहाँ जो बिहा हुन्छ डक्टर त होस्ला बाबुर यस्तो हुन्छ यो हुन्छ भन्नु पर्छ कि हल्तिर हेर्नु सबभन्दा मिन कुरा तपाईँलाई आज 5 बजेतिर पठाइदिनु हामीलाई हामी सानो अनपढ बच्चा त होइनौँ हामीलाई थाहा हुन हामी टिभी हेर्छौँ रिपोर्ट हेर्छौँ भित्र पस्थ्यौँ अहिले हर्षद आउँछ तपाईँलाई चौकी हापुरे इन्चार्ज देवराज ओलीले यो घटना साम्य गराउने कोसिस गरिरहनु भएको छ उहाँ क्वारेन्टाइनमा रहनुभएका सबैजना एकदम आक्रोशित हुनुहुन्छ यो घटना साम्य गराएर प्रहरी चौकीका इन्चार्जले देवराज ओलीले यो घटना साम्य गराएर उहाँहरूलाई आजको लागि चाहिँ रोक्ने कोसिस गरिरहनु भएको छ आज हामी दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 5 रहेको जनकल्याण माध्यमिक
हापुरीमा आइपुगेका छौँ। यहाँ क्वारेन्टाइनबाट चारजना अघि भर्खर मात्र निस्केर गइसक्नु भएको छ र यहाँ रहेका अरू पनि निस्किने तयारीमा हुनुहुन्छ। यहाँको व्यवस्थापन एकदमै गाह्रो भयो, हामीलाई केही कुराको सुविधा छैन, रिपोर्ट पनि एकदमै ढिलो आयो भनेर सबैजना फ्रस्ट्रेसन डिप्रेसन हुने अवस्था पुगिसक्यो भनेर सबैजना निस्किने तयारीमा हुनुहुन्छ। अब सबै कुरा थाहा हुन्छ माथि जो चाहिँ गर्नलाई पुलिस जिम्मा लिने हो अब गर्ने त्यो त जहिले पनि सावधानी कुरा हो, पठाइन्छु न त घर सुन सुन म तिमीहरूलाई घर पठाइदिन्छु जसको घर फेरि त्यही त रिपोर्ट आउँछ, रिपोर्ट उसले हाल्दैन त रिपोर्ट यदि त्यति सुन किन आइसक्यो इन्डियाको सरकारले हामीले राम्रो गर्यो कि यस्तो यहाँ जस्तो गरेन, राम्रो गर्यो खानापिना एकदम राम्रो, तिन महिना बसायो भने हामीलाई घरले गएको पनि मजबुरी गएको सबै आफ्नो आफ्नो फ्यामिली छोडेर मजबुरी जान्छ, घुम्रो त गएन सबै भित्र नजाने क्यामेरा खिच्छ न अब चाहिँ यहाँका प्रहरी निरीक्षक हेकुलेका इन्चार्ज यहाँ स्पटमा आइसक्नु भएको छ, अब हेरौँ के हुन्छ। तपाईँ हाम्रो सबै दायित्वको भित्र कुरा हो होइन, लाइभ हो सर, अहिले चाहिँ हामी दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 5 रहेको यस जनकल्याण माध्यमिक विद्यालयको स्पोर्टमा क्वारेन्टाइनमा आइपुगेका छौँ। यहाँ चाहिँ अब के हुन्छ, यहाँका प्रहरी प्रमुख आइसक्नु भएको छ, हामी तपाईँहरूले फेरि पनि अपडेट गराउनेछ। अहिले तबसम्मको लागि हामीसँगै जोडिएर बस्नुहोला, धन्यवाद।